नमस्कार क्रिपुडो किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ आज हामी आइसक्रिमको रेसिपी लिएर आएका छौँ आजको भिडियोमा हामी भेनिला आइसक्रिम र ओरियो आइसक्रिम दुई थरीको आइसक्रिम बनाउँदैछौँ यहाँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ कस्तो राम्रो आइसक्रिम बनेर रेडी भएको छ र यो अर्को ओरियो आइसक्रिम हो घरमा बनाएको आइसक्रिम बाहिरको भन्दा धेरै टेस्टी र हेल्दी हुन्छ ल सुरु गरौँ है त आइसक्रिम बनाउनको लागि मैले फर्स्टमा एउटा प्यान बसालेँ अनि आधी लिटरभन्दा अलिकति बढी दुध यसमा हाल्दैछु मैले यो अलरेडी पहिले मैले उमालेर राखिसकेको दुध हो जुन सेलाइसकेको छ यसलाई मैले फेरि बोइल गर्न बसालेँ दुध तात्दैछ मैले यहाँ 3 चम्चा जतिको कर्नफ्लोर यसरी लिएको छु यसमा मैले थोरै दुध हाल्दैछु यो पनि बोइल गरेकै अघिकै दुध हो नर्मल सेलाइसकेको अब यसलाई मिक्स गर्दैछु मैले यो जुन चम्चा युज गरेको छु यो चम्चाले 3 चम्चा कर्नफ्लोर हालेको हो अब यसलाई राम्रोसँग मिक्स गरिदिन्छौँ यता हाम्रो दुध पनि उम्लिँदैछ यसलाई हामीले मुनिसम्म पिन्चसम्म चलाउन मिल्ने खालको भाँडो युज गरेर चलाउनु पर्ने हुन्छ यस प्रकारले जसले गर्दा मुनि पिन्चमा नलागोस् त्यस्तै गरी चलाउँदै चलाउँदै हामीले दुधलाई अलिकति बाक्लो बनाउँछौँ पकाउँदै जान्छौँ हामी हाई फ्लेममा यसो ठुलो खालको भाँडा भयो भनेदेखि छिटो पाक्छ 5-6 मिनट पकाउँदा ठिक्क हुन्छ धेरै बाक्लो हामीले बनाउनु पर्दैन अलिकति बाक्लो भइसकेपछि हामी यो अघि नै रेडी गरेर राखेको कर्नफ्लोरलाई फेरि एकचोटि चलाएर यसमा मिक्स गरिदिन्छौँ अब चाहिँ फ्लेम हामी लो मिडियम गर्छौँ अनि यसरी कन्टिन्यू चलाउँदै हामी यसले पकाउँछौँ कर्नफ्लोर हालिसकेपछि बिस्तारै बिस्तारै बाक्लो हुँदै आउँछ मैले यहाँ चिनी पनि एड गरेँ 3 चम्चा यो चाहिँ आफू यहाँहरूले स्वादअनुसार अलिकति घटिबढी नै गर्न सक्नुहुन्छ आइसक्रिम धेरै गुलियो हुँदैन त्यही भएर मैले 3 चम्चा नै हालेको छु र हामीले जुन क्रिम युज गरेको छौँ त्यसमा पनि गुलियो छ त्यसैले हेर्नुहोस् त यस्तै गरेर चलाउँदै चलाउँदै बाक्लो हुँदै आएको छ यसले राम्रोसँग हामीले कन्टिन्यू चलाएर पकाउनुपर्छ यतिको भइसकेपछि यो अलमोस्ट रेडी भइसक्यो मैले हिट अफ गरिदिएँ अब यसलाई हामीले कम्प्लिटली सेलाउन दिनुपर्छ अनि सेलाइसकेपछि हामीले एकछिनसम्म यसलाई फ्रिजमा हालेर चिसो बनाउनुपर्छ केही बेरसम्म मात्रै अनि यतातिर चाहिँ हामी 1 कप जतिको व्हिपिङ क्रिम लिएका छौँ जसलाई हामीले राम्रोसँग हिट गर्नुपर्छ यहाँहरूसँग यस्तो इलेक्ट्रिक बिटर छैन भने चाहिँ यहाँले ग्राइन्डर जुन हुन्छ हाम्रो मसला पिन्ने त्यो पनि युज गर्न सक्नुहुन्छ तर कन्टिन्यू नचलाउनु होला एकछिन वेट गर्दै गर्दै चलाउनु होला अब यसमा भेनिला एसेन्स मैले 1 चम्चाको हालेको छु यसलाई हामीले राम्रोसँग व्हिप गर्नुपर्ने हुन्छ लो स्पिडमा 4-5 मिनट जति गर्ने र तपाईँले नर्मल क्रिम लिनुभएको छ भनेदेखि 8-9 मिनट जतिको व्हिप गर्नुपर्ने हुन्छ त्यसमा अलिक बढी टाइम लिन्छ अनि त्यसपछि अघि नै बनाएर राखेको जुन मिक्सर थियो त्यो हालिदिउँ अनि मैले यहाँ 2 चम्चा जतिको यो चिया पकाउने जुन हामीले मिल्क पाउडर युज गर्छौँ एभ्री डेको त्यही युज गरेको छु यहाँले जुन एभाइलेबल छ त्यो युज गर्न सक्नुहुन्छ यसले गर्दाखेरि एकदम राम्रो टेक्सचर आउँछ मिल्क पाउडर पनि गुलियो हुन्छ क्रिम पनि गुलियो छ त्यसैले हामीले चिनी कम युज गरेको हो नर्मल क्रिम चाहिँ गुलियो हुँदैन त्यो छ भने तपाईँले चिनीको मात्रा अलिकति बढाउनु पर्ने हुन्छ हेर्नुहोस् त यतिको भइसकेपछि धेरै व्हिप गर्नु हुँदैन अब यसलाई हामीले रेडी गरिसकेपछि एउटा क्वाइल पेपर वा प्लास्टिक तपाईँसँग जे एभाइलेबल छ त्यसले यसलाई हल्का कभर गरिदिएर माथिपट्टि आइस क्रिस्टल नजमोस् भनेर हो हामी यसलाई डिप फ्रिजमा हाल्नुपर्ने हुन्छ त्यसैले यसरी कभर गरेर हामीले यही भाँडामा राख्दैछौँ किनभने हामी यसलाई फेरि पनि व्हिप गर्नुपर्ने हुन्छ त्यस कारणले मैले सेम भाँडोमा राख्दैछु अब यसको साइजहरू हामीले बिस्तारै यसरी सिल गरिदिन्छौँ अनि राखिदिन्छौँ फ्रिजरमा 2 घन्टा जतिको 2 घन्टापछि मैले यसलाई निकालेँ यो केही हदसम्मको
जम्न जम्न खोजे तर जमेको चाहिँ हुनु हुँदैन जमेको छ भने चाहिँ तपाई एकछिन वेट गर्न सक्नुहुन्छ तर बाहिर नराख्नु होला फ्रिजरबाट झिकेर फ्रिजमा हालेर एकछिन वेट गर्नु होला यदि जम्न खोजेको छ या जमेको छ भने नभए यसरी चम्चाले चलाइसकेपछि त्यो जम्न खोजेकोहरू यसरी मिक्स हुन्छ त्यसपछि हामीले यसलाई फेरि पनि व्हिप गर्छौँ यो चाहिँ एक डेढ मिनट मात्रै हो धेरै गर्नु पर्दैन देख्न सक्नुहुन्छ अघिको भन्दा यो कस्तो क्रिमी कस्तो राम्रो भयो यसरी गर्दा चाहिँ हाम्रो आइसक्रिम एकदमै क्रिमी बन्छ दुईचोटि हामीले गऱ्यौँ भने ल हेर्नुहोस् त अब हामीले यसरी एयरटाइट कन्टेनर एउटा लिएको छौँ त्यसमा हामीले यो सबै आइसक्रिमको मिक्सरलाई हालिदिउँ अब मैले यसमा ओरियो बिस्कुट हाल्न जाँदैछु ओरियो बिस्कुट चाहिँ बच्चाहरूलाई एकदमै मनपर्छ यो फ्लेभरमा तपाईँले बनाउनु भयो भने बच्चाले एकदमै मन पराउँछन् मेरो बच्चाले पनि खुब मनपर्ने भएको भएर मैले सेम बेसबाट दुई थरीको फ्लेभर बनाउँदैछु ओरियो प्लस भेनिलाको फ्लेभर एकदम म्याच गर्छ र एकदम मिठो हुन्छ एकचोटि ट्राई गर्नु होला यहाँहरू पनि आधी चाहिँ मैले यता ओरियोको बनाएँ आधी चाहिँ राखेको छु मैले भेनिला फ्लेभरको बनाउनुको लागि भेनिला फ्लेभर त अलरेडी हामीले बनाएकै छौँ यसमा अब अरू बाँकी केही पनि एड गर्नु पर्दैन अब यसलाई अलिकति मिक्स गरिदियो अनि अन्तिममा फेरि माथिपट्टि एउटा बिस्कुट बाँकी थियो त्यसलाई क्रस गरेर यसरी राखिदिएको छु अनि त्यसपछि एयरटाइट कन्टेनर यहाँहरूले जस्तो सुकै कन्टेनर युज गर्न सक्नुहुन्छ तर त्यसमा राम्रोसँग बन्द हुनुपर्छ त्यसमा हावा छिर्नु हुँदैन नभएदेखि आइस क्रिस्टलहरू जम्छ अब अर्को कन्टेनर लिएँ त्यसमा चाहिँ मैले बाँकी रहेको सबै मिक्सचर हालिदिएँ यो चाहिँ अलिकति लुज छ यसको बिर्को त्यस कारणले मैले यसरी कोइल पेपर हाल्दैछु यहाँहरूको पनि राम्रोसँग बिर्को लाग्ने छैन भने चाहिँ यहाँले कोइल पेपर वा प्लास्टिक युज गर्न सक्नुहुन्छ भित्र यसरी अनि त्यसपछि बिर्को लगाउनु होला राम्रो टाइट छ भनेदेखि चाहिँ पर्दैन अब यसलाई पनि हामीले सकेसम्म रातभरिको लागि राखे नै हुन्छ भोलिपल्ट वा हामीले 8-10 घन्टासम्म राख्दा हाम्रो आइसक्रिम जमेर रेडी हुन्छ हेर्नुहोस् त मैले चाहिँ रातभरिको लागि राखेको थिएँ भोलिपल्ट हाम्रो आइसक्रिम कस्तो राम्रोसँग जमेको छ यो चाहिँ ओरियोको अनि यो हाम्रो भेनिला फ्लेभरको मैले आधी आधी गरेर दुईटै भाँडोमा दुई फ्लेभरको बनाएको छु यहाँहरूले पनि आफ्नो घरमा अवश्य नै ट्राई गर्नुहोला अब मैले यसलाई सर्भ गर्दैछु सर्भ गर्दाखेरि मैले अन्तिममा चाहिँ थोरै गार्निसको लागि काजु बदाम पिस्ता युज गरेको छु यो चाहिँ टोटली अप्सनल हो यसरी टुक्रा गरेर राखेर राम्रो देखिन्छ भनेर हो अनि अर्को कुरा चाहिँ बच्चाहरूले यसरी सिधै काजु बदामहरू खान मान्दैन भने आइसक्रिममा मिक्स गरेर खुवाउनु भएदेखि राम्रो हुन्छ भनेर हो मेरो पनि सानो बाबुले खाँदैन त्यसैले मैले यसमा हालिदिएको छु अब अर्को फ्लेभर अलरेडी कलरफुल छ यसमा गार्निसको लागि आवश्यक छैन जस्तो लाग्छ यहाँहरूले पनि आफ्नो घरमा ट्राई गर्नुहोला यो दुइटै फ्लेभर एकदमै मिठो हुन्छ एकदमै टेस्टी हुन्छ र तपाईँले एकचोटि घरमा बनाएर आइसक्रिम खान थाल्नुभयो भने बाहिरको आइसक्रिम पक्कै पनि बिर्सिनुहुन्छ त्योभन्दा घरमा धेरै मिठो धेरै राम्रो भन्छ हस् त भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ तबसम्मको लागि बाई कुन फ्लेभर मन पऱ्यो कमेन्टमा भन्नुहोला अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है